भिडियो कि भिडियो हो। Nagata rin. Dati sinagata. Tapos party na yun. Ano ka na po wala ka na wala ka na. Sabi kayo mo walang parang di sana. Ano ko wala pa. Oo. Wala pa wala. Oo. Subscribe. Like it. Subscribe. Share नहीं हो रहा है। हाम्रो दुईजना गाईहरू अगाडि हिँड्दैछन् है। एकजना गाई चाहिँ त्यो बसको हिँडेछन्। एकजना चाहिँ यता बसमा बसमा यता फर्किन्न त्यस्तो त्यस्तो हुन्छ। यसै समाउनु हामीलाई उनीहरूलाई देखेर उनीहरूलाई अगाडि मिटरमा गइसक्नु त हाम्रो बुढाउने रहेछ हौ। अन्त 2-3 महिना भयो अनि टाइगर फोन गरौँ।